नमस्कार। प्राइम टाइम्स टेलिभिजन एचडीको नियमित दैनिक प्रस्तुति प्राइम इस्युमा यहाँहरूलाई स्वागत छ। म जनकराज पण्डित। दर्शकहरू, हामीले प्राइम इस्युमा विशेष गरी विभिन्न राजनीतिक, आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तुहरूमा एकजना अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्दै आइरहेका छौँ। गठबन्धन सरकार बनेको 88 दिनपछि हिजो मन्त्रीमण्डल विस्तार भएको छ। 4 पटकको विस्तारसँगै अब मन्त्रीमण्डलले पूर्णता पाएको छ र मन्त्रीमण्डल विस्तारका क्रममा जसरी 5 दलीय गठबन्धनको सरकार बनेको थियो, त्यो मध्ये एक दल बाहेक एक दलले सरकारमा जाने निर्णय नगरेपछि, सरकारमा नजाने भनिसकेपछि 4 दलीय गठबन्धनबीच लामो रस्साकसी, विशेषतः मन्त्रालयहरूको भागभण्डा, बाँडफाँड लगायतका विविध विषयवस्तुले गर्दाखेरि मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको थियो र यसको चौतर्फी आलोचना समेत भएको थियो। यद्यपि जसरी धेरै अनुहारहरू जो मन्त्रीका लागि अन्तिमसम्म भन्न मन्त्री हुने निश्चित भइसके तापनि केही नयाँ अनुहारहरू पनि आएका छन्। हामी यी समसामयिक र अहिलेको वर्तमान राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्नका लागि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका लुम्बिनी प्रदेशका अध्यक्ष, त्यसै गरी केन्द्रीय सदस्य, प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ प्राइम टेलिभिजन। हस्, नमस्ते। यो यहाँले हुन त हिजो स्ट्याटस पनि लेख्नु भएको छ, एकदमै मन छुने स्ट्याटस। त्यसको अहिले चौतर्फी चर्चा परिचर्चा भइसकेको छ। 99% लगभग कन्फर्म थियो यहाँको मन्त्री बन्ने, लास्ट आवरमा आएर रोकियो। आखिर किन? जसरी यहाँले भन्न निवर्तमान प्रधानमन्त्री एमालेमा रहँदा विद्रोह गर्नुभयो, निरन्तर रूपमा दाङबाट जनताको मत जितिरहनु भएको छ। मैले यसरी प्रारम्भ गरेँ। अब यो एउटा दुर्घटना भयो। अब दुर्घटना किन भयो, कसको कारणले भयो, गाडीको गडबडी या ड्राइभरको गडबडी, हजुर, त्यो पछि थाहा हुने कुरा भयो। तर म यति मात्रै भन्छु, यो एउटा दुर्घटना भयो। भनेपछि तपाईँमाथि अन्याय भएकै हो उसो भए जो? नै, अन्याय अब मेरो आफ्नो या तपाईँहरूको नजरमा अन्याय भएको भन्ने होला, तर अरूको नजरमा पनि जसलाई मन्त्री बनाइएको छ उहाँमाथि पनि अब अन्याय हुने थियो भन्ने निष्कर्ष निस्क्या होला नि त। तर जसरी यो त 6 दलीय गठबन्धन पो भन्यो त अहिले त, हुँदाहुँदै प्रधान न्यायाधीशलाई समेत भागभण्डा लगाइयो। खै एक दिन हाम्रो कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की मान्यज्यूले यो काङ्ग्रेसको भागको हो भन्दै हुन्थ्यो। हजुर, त्यसैले त्यही नै फाइनल कुरा होला। तर तपाईँहरूको भाग खोसियो नि त। भाग यस्तो छ, हामीले अब यो प्रदेश 1 नम्बर प्रदेश र यता बागमती प्रदेशका मुख्यमन्त्री पनि पाएका छौँ नि त। हजुर, होइन यसरी ब्यालेन्स मिल्या होला। होइन, यहाँहरूसँगै अग्र मोर्चामा रहेर भन्न नेकपा एमाले विशेष गरी अध्यक्ष केपी ओली प्रवृत्ति विरुद्ध लड्नुभएका अष्टलक्ष्मी साकेर, भीम आचार्य जो हालका मुख्यमन्त्री हुनुहुन्छ, उहाँहरूलाई विस्थापित गरेर यहाँहरूले प्रदेश 1 मा राजेन्द्र राई, त्यसै गरी यता बागमती प्रदेशमा राजेन्द्र पाण्डेलाई अघि सारिरहनु भएको अवस्था छ। तर हामी यसरी आकलन गरिरहँदा जसरी तपाईँहरूले निर्णायक रूपमा अन्तिम समयमा आएर शेरबहादुर देउबा प्रधानमन्त्री बन्नै नसक्ने अवस्थामा जुन खालको रिस्क मोलेर काम गर्नु पनि, त्यसको त उपहास भएन मान्यज्यू? होइन, उपहास त कसरी भयो भनेर भन्ने। अब हामी मन्त्री बन्नको लागि यो पोजिसन, यो स्टेप चालेको होइन नि। त्यसैले यो त आउँदै गरेर मन्त्री पद पनि आइपुग्यो, अथवा मुख्यमन्त्रीहरू पनि आइपुग्दैछ। हजुर, मुख्य कुरो हाम्रो कन्साइन संविधान जब ध्वस्त हुन थाल्यो या प्रणाली समाप्त हुने पोजिसन, कानुनी राज्य स्थापना गर्ने जुन हाम्रो अनुमान कल्पना हो, त्यो समेत धरापमा पर्न थालेपछि नै हामीले यो स्टेप जम्प गरेको, स्टेप चालेको। हजुर, कम्युनिस्ट पार्टी सकिने पोजिसनमा पुगेपछि नै हामीले यो एक्सनमा आएको। कम्तीमा एउटा सांसद या नेता संविधान, कानुन, प्रणालीप्रति पनि जवाबदेहिता, त्यसको सम्बोधन गर्नुपर्थ्यो। हामी गऱ्यौँ र नेपालको कम्युनिस्ट आन्दोलनलाई पनि विसर्जन हुने कुरा जुन भइरहेको थियो त्यसलाई पनि जोगाउनु थियो। यो दुईटा उद्देश्य प्राप्तिको लागि हामीले यो काम गरेको। अब
अगाडि बढ्दै जान मन्त्री पद आयो, अरू के आउँछ, अरू के नियुक्ति सियुक्तिको कुरा आइरहेछ भन्नाले यिनी भनेका बाई प्रोडक्ट भन्छ नि, कुनै मुख्य चिज उत्पादन गर्दै गरेर अरू उत्पादन पनि आउँछ नि त। तेल पेल्दा खली आउँछ, आखिरमा खली पनि त मूल्यवानै हुन्छ होइन। मन्त्री भन्ने चिज या नियुक्तिका कुरा, मुख्यमन्त्रीका कुरा बाई प्रोडक्टको रूपमा आयो र मुख्य कुरो हामी कम्तीमा नेपालको प्रणाली, नेपालको संविधान, कानुनी राज्यको स्थापना गर्ने कुराको जुन प्रोसेस थियो त्यो प्रोसेसलाई फेरि इन्ट्याक्ट गरेका छौँ। यो ठुलो कुरा हो। तर यहाँहरूले जुन दल त्यागेर विद्रोह गर्नुभयो, आज त्यो दल प्रतिपक्षी भएर निरन्तर रूपमा संसद अवरुद्ध गरिरहेको छ। माग एउटै छ, यहाँहरू 14 जनालाई संसदबाट बर्खास्त गर्नुपर्ने एकातिर, अर्कोतिर संसद चल्नै दिएको छैन, संसदले बिजनेस दिने भन्ने सवालै रहेन होइन। यो अवस्थामा मैले जोड्न खोजेको विषय चाहिँ जसरी प्रमुख प्रतिपक्षी नेकपा एमाले आरोप लगाइरहेको छ सर्वोच्चको परमादेशबाट बनेको सरकार, अहिले जब प्रधान न्यायाधीशलाई नै मन्त्रीमा भागबण्डा लगाइसकेपछि त त्यो त प्रमाणित र पुष्टि भएन र भने मान्यज्यू। मैले यति मात्रै भन्छु, मैले दुईटा कुरा गर्छु। एउटा नेपालको नागरिक जोसुकै होस्, हजुर, आफ्नो अनुकूलको मान्छेलाई मन्त्री बनाउन पाए हुन्थ्यो भन्ने जसले पनि चासो राख्छ। अब यदि सर्वोच्च अदालतको प्रमुखले त्यो गर्नुभएको भने म यसलाई सामान्य रूपमा लिन्छु। उहाँ पनि त नेपाली नागरिक नै हो नि, उहाँ चासो राख्नुभयो अनि यसलाई ठुलो कुरा किन बनाइराख्नु पर्यो। र दोस्रो कुरो, जे फैसलाहरू भयो, सर्वोच्च अदालतको जे फैसलाहरू भयो त्यो सबै संविधान सम्मत, कानुन सम्मत थियो। त्यसले यो बारेमा धेरै कुरा गरिराख्नु पर्ने जरुरी छैन। अनि ओलीले गरेको प्रतिनिधि सभा विघटन गर्ने कुरा त्यो असंवैधानिक थियो। त्यो त संविधानको धारा उपधारा कुनै ठाउँमा लेखिएको कुरा त छोडिनुस्, अनुमान समेत गरिया छैन। कल्पना समेत नगरिएको चिजलाई सर्वोच्च अदालतले त्यसलाई उल्टायो अथवा सदर गरेन, अनि यसलाई सेटिङ भन्ने कुरा मिल्दैन। तर यो त प्रमाणित हुने अवस्था आयो मान्यज्यू। यहाँले यसो भन्दा पत्याउने कोले, मलाई यति भन्नुहोस् न। कहिले काहीँ हुन्छ नि होइन, बाघ आएको बेला होइन, बाघ कराउनु र बाख्रो हराउनु भने एउटै यस्तो पनि त भन्छ। हामीले यतिमा मात्रै यसलाई लिन मिल्छ त? मलाई लाग्छ त्यो इन्टरफेयर हुने नहुने, दबाबमा पर्ने नपर्ने त्यो त पिएमको काम हो नि, प्रधानमन्त्रीको काम हो होइन। यहाँहरू तर के हो भने, म यति मात्रै फेरि भन्छु, मैले मेरो अनुकूलको प्रधानमन्त्री बनाउन पाए हुन्थ्यो भन्ने त मलाई लागिरहेको छ नि। यहाँलाई पनि अब त्यस्तो लाग्छ, यो त मानवीय स्वभाव हो। प्रधान न्यायाधीश पनि त्यो चासो राख्नुभयो, मेरो पनि एउटा मान्छे भइदिए हुन्थ्यो भन्ने भन्नुभयो। त्यो के बिराउनु भयो, के कमजोरी गर्नुभयो? होइन, तर तपाईँहरूको खोसियो नि त, 5वटा मन्त्रालयबाट 4वटामा झर्नु पर्यो तपाईँहरू। होइन, मेरो खोसिनु नखोसिनु, म हुनु नहुनु ठुलो कुरा होइन। तपाईँ व्यक्ति भन्नु, मैले तपाईँको पार्टीको त आखिर एउटा मन्त्रालय खोसियो। मेरो पार्टीको भागमा खोसियो खोसिएन त्यो मेजर कुरा होइन। मेजर कुरो तपाईँको यो लोकतन्त्रमा तपाईँले कन्साइन या चासो राख्ने पाउने कि नपाउने, त्यो त बनाउने नबनाउने कुरा प्रधानमन्त्रीको कुरा हो। मन्त्री बनाउने कुरा त उहाँको कुरा हो नि। अब यसलाई कसरी सम्बोधन गर्नुभयो त्यो उहाँको कुरा हो। फेरि यो डेमोक्रेसीमा अथवा संसदीय प्रणाली अभ्यास भएको मुलुकमा मन्त्री कसलाई बनाउने भन्ने कुरा चासो प्रधानमन्त्रीको हुन्छ। यो संसदीय प्रणालीको दोष भने पनि भयो, राम्रो पक्ष भने पनि भयो, नराम्रो पक्ष भने पनि भयो। त्यो प्रधानमन्त्रीले अब त्यसलाई सम्बोधन कसरी गर्ने त्यो उहाँको कुरा होला। तर फेरि हिजो स्पष्टीकरण पनि दिनुभएको छ, यो काङ्ग्रेसको भागको हो भन्ने कुरा। त्यसैले यो विषयमा धेरै कोट्याउनु पर्छ जस्तो लाग्दैन। तर जुन यहाँहरूको विषयलाई लिएर मैले अघि पनि भने नि, यहाँहरूलाई संसदबाट निष्कासन गर्नुपर्ने मागसहित एउटा कुरा म यहाँलाई बताउँ, केपी ओली 2 पटक प्रतिनिधि सभा भङ्ग गर्यो। भङ्ग गर्नु भनेको यो काम लाग्दैन, त्यसको औचित्य छैन, त्यो कामै छैन भन्ने नै छैन। तर सर्वोच्चले त्यसलाई बदर गर्यो, सदर गरिएन।
प्रतिनिधि सभा फेरि पुनर्स्थापित भयो। हत्या त ओलीले गरे प्रतिनिधि सभाको, अनि त्यही ठाउँमा फेरि पनि संसदीय प्रणाली प्रतिनिधि सभा अनि जिउँदो भएको जागेको यिनी देख्न सक्छन् भन्ने हामी अनुमान गर्न सक्छौँ त। त्यसैले हामी बरु म उहाँलाई के भन्छु भने उहाँका चेला चेली उहाँका छाउरा छाउरीहरूलाई सन्तानहरूलाई के भन्छु भने जो नारा लाउनुहुन्छ नि, प्रतिनिधि सभा विघटन गरेर उहाँहरू ठिक छ भनेर नारा लाउनु भयो, धेरै ठाउँ बोल्नुभयो, यो टेलिभिजनमा पनि आएर धेरै बोलिसक्नु भएको छ। आज त्यो जाग्दा प्रतिनिधि सभा फेरि पुनर्स्थापित हुँदा उहाँहरू कुन मुखले प्रत्येक महिना 64,000 65,000 तलब कसरी थापिराख्नु भएको छ र कसरी नारा लाउन सकिराख्नु भएको छ। मलाई के लाग्छ हो, यस्तो पनि चेतना भएका सांसद भएपछि मुलुक कसरी उभो लाग्छ। ठिक के हो बेठिक के हो, ओलीले जे भन्यो त्यो मानिदिइराख्नुपर्ने, ओलीले अलिक चर्को स्वरमा नारा लगायो भनेपछि चर्को स्वरमा नारा लाउने, अनि लेडिजहरू फरियालाका लेडिजहरू जेन्ट्सको टाउकोमा बसेर भए पनि नारा लगाऊ भन्दा फेरि त्यही गर्नुपर्ने। अब यति समय चेत नभएका मान्छे देख्दा त मलाई कस्तो दया लाग्छ। कम्तीमा भन्न सक्नु पर्थ्यो नि त, यो गर्नुहुन्न। संसदीय प्रणालीप्रतिको नेगेटिभ एटिच्युड हुन्छ नेपाली जनताको। त्यसैले तपाईँले के बुझ्नु भने ओलीलाई संसदीय प्रणाली मन परेको छैन होइन। हुन त यो विषय सर्वोच्चमा विचाराधीन छ, यो विषयमा हामी त्यति धेरै फन्ड डिस्कसन गरेर त्यति अर्थ छैन। तर मेरो आशय के भनेपछि हिजो केपी ओली प्रवृत्ति विरुद्ध सबैभन्दा बढी विरोध गर्ने अग्रपङ्क्तिमा कोही थियो भने त्यो मिठमणि चौधरी नै थियो। यो जगजाहेर भएको विषय हो। तर अहिले आएर जसरी निवर्तमान सरकारले गरेका निर्णयहरू जस्तै गरी तपाईँको गठबन्धन सरकारले अध्यादेशबाट मुलुक चलाउन खोजिरहेछ नि, यो चाहिँ राम्रो पक्ष हो। उसो भए कसरी चलायो? बजेटकै सन्दर्भमा हेर्नुहोस्, दल विभाजन सम्बन्धी अध्यादेश जति अध्यादेश ल्याएको छ, त्यो त हाम्रो बाध्यता थियो नि। होइन, ओलीलाई पनि बाध्यता थियो होला त्यसो भए। ओलीले बाध्य होइन, ओलीले मेरो यति आशा, ओलीले ल्याउँदा प्रतिगमन, यहाँहरूले ल्याउँदा अग्रगमन भने यस्तो थियो। जुन बेला ओली अध्यादेश ल्याए पार्टी विभाजन गर्न पाउने अध्यादेश, यहाँको दबाबले खारेज पनि भयो दुई पटक। त्यसबेला नेकपा एमाले भित्र समस्या थियो त, अथवा जनता समाजवादी पार्टी भित्र समस्या थियो? समस्या त थिएन नि त। भन्नाले हामी भित्रको कन्फ्लिक्टलाई म्यानेज गर्न सक्ने पोजिसनमा हामी थियौँ। तर आज हामी फेरि अध्यादेश ल्यायौँ, अध्यादेश ल्याएर हाम्रो पार्टी बन्यो, यो त सारा दुनियाँलाई थाहा छ। यो के थियो भने हामीले कारबाही गरिसकेको पोजिसनमा। यदि अध्यादेश नआएको भए हुन्थ्यो के भन्नुहोस् त? माधव नेपाल लगायतका जो विद्रोह गर्नुभएको थियो उहाँहरू पार्टी विहीन बन्नुहुन्थ्यो, मेरो आफ्नो पार्टी के हुन्थ्यो, ठेगान हुने थिएन। पनि कि त हामी पार्टी विहीन हुनु पर्थ्यो कि ओलीको दास बनेर ओलीको टाङमुनि छिर्नु पर्थ्यो। उपेन्द्र यादवहरूले महन्त ठाकुरले कारबाही गरिसकेको पोजिसन, अब उपेन्द्र यादवहरू पनि पार्टी विहीन कि उपेन्द्र यादवको टाङमुनि छिर्नु पर्थ्यो भनेपछि नेपालको संविधानको भाग 3 मा पनि के संवैधानिक व्यवस्था छ भने नेपालको कुनै पनि नागरिकले आफूलाई मन परेको दल छान्न पाउने, खोल्न पाउने छ नि। अब त्यसलाई सहयोगी भूमिका अध्यादेशले गर्यो, यसले के बिगारेको छ? तर विगतमा त्यो पोजिसन थिएन। अहिलेको अध्यादेश आवश्यकताले आयो, बाध्यताले आयो। हिजोको अध्यादेश, ओली ल्याएको अध्यादेश भनेको नियोजित षड्यन्त्र पार्टी विभाजन गर्ने उद्देश्यले आएको थियो। त्यसैले यिनी भनेको कानुन बन्ने कुरा, अध्यादेश आउने कुरा भनेको आवश्यकताले हुने कुरा हो। त्यस बेलाको आवश्यकता, त्यस बेलाको परिस्थिति के छ? यदि अध्यादेश नआएको भए मेरो मौलिक हक हनन हुन्थ्यो। मैले नेपालको संविधानमा उल्लेख भएको हकलाई उपयोग गर्न पाउने थिएन, त्योबाट वञ्चित हुन्थे। तर यही अवस्था रह्यो भने त संसदकै औचित्यमाथि नै प्रश्न उठ्यो नि मान्यज्यू। समस्या त त्यहाँ छ नि त, निरन्तर रूपमा संसद अवरुद्ध छ। यहाँहरूले पेश गर्नुभएका महत्त्वपूर्ण विधेयकहरू संसदमा थन्किएर बसेका छन्।
न यो सत्ता सरकार चलाउने भनेको सरकारले बिजनेस दिने हो। त्यसपछि अब त्यसमा सघाउ प्रमुख प्रतिपक्षले पनि सघाउ गर्नुपर्छ अनि मात्रै सांसद ग्रहण गर्छ। तर आज ओलीले सांसदलाई अवरोध गर्ने काम गरिरहेछन्। उनलाई त प्रमाणित गर्नु छ जसरी पनि यो संसदको औचित्य छैन भन्ने कुरो। नेपाली समाजको मनोविज्ञानलाई संसदीय प्रणालीप्रति नेगेटिभ एटिच्युड बनाउनु पर्नेछ। अनि फेरि चुनावमा जाँदा मैले गरे त ठिक हो नि देख्नुभयो भन्नलाई स्पेस गर्नु त्यो बनाउनु पर्नेछ। यी सबैको लागि आफ्नो लागि मुलुकलाई बन्धक बनाउने काम ओलीले गरिरहेछन्। अब यसको हिसाब किताब त निर्वाचनमै होला, त्यो देखिन्छ पनि। तर ओली जे गरिरहेछन् यो अत्यन्त बेठिक, आफ्नो फाइदाको लागि चुनावमा आफूलाई भाषण गर्नको लागि ठाउँ बनाइरहेछन् र यसरी षड्यन्त्रपूर्ण तरिकाले अथवा बेठिक तरिकाले आउने र त्यसलाई नेपाल सरकारले सम्बोधन गर्नुपर्ने। ल म 14 जना सांसद मध्येको एउटा सांसद म पनि हुँ। अनि मलाई जसले सांसद जोगायो, सांसद जोगाउनको लागि रात दिन खट्यो ऊ चाहिँ गैर सांसद। जसले दुई पटक भङ्ग गर्यो, त्यो भङ्ग गरेको कुरोमा ताली पिट्यो ऊ चाहिँ सांसद। यस्तो पनि तर्क हुन्छ। त्यसैले लाज अलिकति भए पनि नैतिकता छ भने ओलीका सबै सन्तानहरू, म त अब सांसद भन्ने त कुरै छैन, सबैले बाउ भन्छन्, बाउ भनेपछि छोराछोरी, छोराछोरी भनेपछि सन्तानहरू, सबै सन्तानहरूले राजीनामा दिए हुन्छ। होइन, यहाँले ओलीलाई बाउ सन्तान भनिरहँदा तर यहाँहरूका जो 5 दलीय गठबन्धनका पछिल्ला गतिविधि हेर्ने हो भने तपाईहरूले पनि त राजा मान्दै आइरहनु भएको छ। केही निर्णय गर्न माधव नेपाललाई जिम्मा दिनुहुन्छ, यता माओवादीतिर हो भने प्रचण्डलाई दिइन्छ। यो प्रवृत्ति कहिलेसम्म कि यो राजा टाइपको प्रवृत्ति हाम्रो दलहरूमा कहिले अन्त्य हुने? यसले लोकतन्त्रलाई राम्रो बनाउँदैन, लोकतन्त्रको संस्थागत राम्रो। अनि तपाईँ आफै भन्नु न, केही निर्णय गर्नु पर्यो। तर एउटा कुरा के हो भने धेरै डिसिजन प्रोसेस मध्ये अथवा मेटर मध्ये यो पनि एउटा मेटर हो। हजुर, सबैका आखिरमा हाम्रो स्थायी कमिटीमा पनि कुरा भयो होइन, त्यसपछि पदाधिकारी लेभलमा पनि कुरा भएको रहेछ। अनि ल फाइनल गर्ने जिम्मा माधव नेपालले दिने, नाम बुझाउने माधव नेपालले जिम्मा दिने, यो एउटा प्रक्रिया भित्रको खुट्किलो हो, त्यो भएको छ। तर पनि हामी लोकतन्त्रमा विश्वास गरिसकेपछि लोकतन्त्रका सबै मूल्य मान्यतालाई अङ्गीकार गर्नुपर्छ। छलफल अब त्यही अनुसारको छलफल गर्ने होइन, सबै चिज ट्रान्सप्यारेन्सी। तर अब मुलुक नै कमजोर छ। मुलुक कमजोर भएको बेला यसका सबै कम्पोनेन्टहरू कमजोर हुन्छ। जस्तै आज हामी अलि समृद्ध टाइपको भएको भए हाम्रो सोच्ने कला, सोच्ने शक्ति पनि अलग हुन्थ्यो र यसको म्यानेजमेन्ट पक्ष पनि अलग खालको हुन्थ्यो होइन। हामीसँग जे क्षमता छ त्यही तरिकाले सोच्छौँ अनि त्यही अनुसारको व्यवहार हुन्छ। त्यसैले अब हामी लोकतन्त्रको संस्थागत विकासको लागि ट्रान्सप्यारेन्सी गर्ने कुरा, अब डिस्कसन पनि किन लुकेर एउटा रुममा बसेर ट्रान्सप्यारेन्सी गरौँ न, यही रुममा बसेर लाइभ गरेर डिस्कसन गरौँ अनि जनताहरू के कस्तो थाहा पाउँछ नि त। होइन, फरक चाहिँ के हो भन्ने मात्रै मेरो आशय। जस्तै हिजो संवैधानिक नियुक्तिका कुरा गरौँ हामी, या त्यो सुकुम्बासी भूमि आयोगका कुरा गरौँ, जहाँ पनि केही मान्छे फेरिनलाई, केही मन्त्री बन्नलाई, कसैका खल्तीका मान्छे सत्तामा आउनलाई तपाईहरूले लड्या हो होइन? किन दाङका जनताले अर्को पटकको सबै मेटमेटलाई जिताउने? नै, मन्त्री बन्नको लागि पनि होइन, नियुक्ति खानको लागि पनि होइन। तर व्यावहारिकतामा त त्यही देखियो। त्यही त डिफेक्ट छ भनिरहेको छु नि। हाम्रो सबै चिजमा लगभग कमजोर टाइपको कम्पोनेन्टहरू छ। जस्तै केवल हामी मात्रै होइन, हामी यही समाजको प्रोडक्ट हो नि। यहाँ पनि यही समाजको प्रोडक्ट हो, म पनि यही समाजको प्रोडक्ट हो। माथि आकाशबाट आएर यहाँ इन्टरभ्यू त लिने र दिने त होइन। जस्तै तपाईँले के हेर्नुहोस् भने कुनै एउटा सामान्य किसान दुध बेच्छ, आफ्नो छोरालाई दुध बेच्न पठायो, तर उसको छोराले के गर्छ भने प्रत्येक दिन दुधमा पानी मिसाएर फटाइ गर्छ। त्यो थपिएको दुध र पानी दुध बनाउँछ र त्यो पकेट मनी बनाउँछ। केवल दुध बेच्ने मात्रै होइन, बेसार बेच्ने मान्छेहरू पिठो मिसाउनै पर्ने, घिउ बेच्ने मान्छेहरू डाल्डा मिसाउनै पर्ने,
दाउरा बेच्ने मान्छेहरू दाउराको बिचमा ठुलो बाङ्गो दाउरा राखेर ठुलो बनाउनै पर्ने भनेपछि हाम्रो चेतना स्तर। अनि नेता भन्ने बित्तिकै ठग्नै पर्ने, घुस खानै पर्ने, भ्रष्टाचार गर्नै पर्ने, राम्रो प्राडोमा चर्नै पर्ने, बैंकमा 2-4 करोड ब्यालेन्स हाल्नै पर्ने, अनि काठमाडौँमा एउटा ठुलो महल बनाउनै पर्ने। हाम्रो सोचाइ त यस्तो पो छ त। अनि यही सोचाइ यस्तै सोचाइ भएका मान्छेहरू हामी नेता छौँ। अनि हाम्रो गर्ने व्यवहार त यसले सपोर्ट गर्ने खालकै व्यवहार हुन्छ नि त। त्यसैले यसमा धेरै हामीले चिन्ता नगरौँ। हामी जुन यङ जेनेरेसन छौँ, यङ जेनेरेसनले अब यसलाई कसरी राम्रो बनाउने, अझ समृद्ध सुधार त हामीबाटै सुरु हुनु पर्यो नि त, हैन? गर्नुपर्छ। जस्तै हाम्रा जसले हामीले नेता मानिरहेका छौँ, उहाँ त पञ्चायत व्यवस्था ढाल्नुभयो, एउटा व्यवसाय ढाल्नुभयो नि। त्यसपछि बचे खुचेका पञ्चायत व्यवस्था ढलिसकेपछि पनि 3 शक्तिमध्ये एउटा शक्ति राजा थियो। 62-63 सालको आन्दोलनले त्यसै समाप्त गर्यो। आज हामी कम्युनिस्ट पार्टीका नेताहरू कम्युनिस्ट पार्टीका सरकार बनाएका छौँ भनेपछि यो जेनेरेसन त यहाँसम्म ल्यायो नि। अब यही जेनेरेसन फेरि पनि लोकतन्त्रको संस्थागत विकास गर्ने कुरा, समृद्ध गर्ने कुरा हामी धेरै अपेक्षा नगरौँ। हामीले गर्ने हो। म पनि 47 वर्षको पुगिसकेको छु। अनि मैले कहिले गर्ने त, मैले के योगदान गर्ने? त्यसैले यङ जेनेरेसन तपाईँ हामी मिलेर नेपाली समाजको सबै खालका संस्कार, शैलीहरू, सोच्ने क्षमताहरू त्यो चेन्ज गरौँ। आफूलाई हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। अन्तिममा मेरो जिज्ञासा, अहिले यो गठबन्धन दलले जतिजना मन्त्री बनायो नि, पैसाको नि ठुलो चलखेल भयो भन्ने आरोप लगाइरहेछ नि, त्यो मलाई थाहा छैन। तर एउटा सत्य कुरा म बोल्छु। सत्य कुरा के हो भने कमजोर परिस्थितिमा या यस्तै कमजोर अवस्थामा एउटा मसल र मनीले प्रभाव पार्ने रहेछ। यो चाहिँ सत्य हो। तर मेरो पार्टीमा भएको छैन, त्यो म कन्फिडेन्सको साथ भन्न सक्दिनँ। तर यो दुईटा चिज चाहिँ प्रभाव, जब कमजोर निर्णय गर्ने मान्छेहरू या निर्णय गर्ने टिम कमिटी कमजोर भयो भने यो दुईवटा चिजले प्रभाव चाहिँ पार्छ। हस्, यहाँको अमूल्य समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्ते। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका लुम्बिनी प्रदेशका अध्यक्ष तथा केन्द्रीय सदस्य मिठमणि चौधरी। उहाँसँगको कुराकानी अहिले यति नै। हामी निरन्तर रूपमा यहाँहरूमा प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत उपस्थित हुनेछौँ। अहिले भने म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।